5 दिन भयो हामी लाइनमा बसेको धेरै पटक यहाँ लाइन बसिसक्यौँ हामी 5-7 पटकै भइसक्यौँ यो लाइनमा बसेको 3 दिन भयो लाइन बसेको आज 3 रात भयो पहिले पनि बस्यो पहिले 4 दिन 4 रात बसेर हालेको थिएँ अनि अहिले चाहिँ 3 दिन 3 रात भइसक्यो यो रातभरि मलाई चिसो हुन्छ जाडो हुन्छ अब यो अलिकति अब रातभरि ओपनिङ भयो नि त्यसले गर्दा अब चिसो आउने सुत्नु नसक्ने भित्र यसलाई ट्याक्सीलाई मार्ती गेस्टहाउसमा राखेको छौँ यहीँ सुत्यो ओर्नु चाहिँ यहीँ ल्यायो यहीँ खायो बस्यो अनि टाइम पास गर्यो तास खेल्यो हामी जस्तो साधारण गरिब जनताहरूलाई अब यसरी लाइन बस्यो 10 लिटर पेट्रोल पाउँछ त्यो 10 लिटर पेट्रोलले कति काम गर्ने के गर्ने अब यहाँ खाएको पनि खर्च उठाउनु मुस्किल छ धेरै असर पारेछ हजुर धेरै अब हामीले भनेको टाइममा काम गर्नु पाएको छैनौँ हामी अब काम कमाउने टाइममा हामी यसरी आएर लाइनमा हप्ता हप्ता बस्नु परेको अवस्था छ होइन हामी दुःख धेरै दुःख लागिरहेको छ हामीलाई धेरै दुःख लागिरहेको छ के गर्नु